नमस्कार, म प्रज्वल छेत्री। अहिले जिटिए चुनावको माहौल छ। यो चुनावी माहौलमा विभिन्न राजनीतिक दलहरू चुनावी मैदानमा कसरत गरिरहेका छन्। उम्मेदवारहरूले घर दैलोमा पुगेर भोट प्रचार सुरु गरिसकेको छ। यस्तोमा चुनाव अवधि विभिन्न कुराहरू, विभिन्न वाद विवादहरू पनि अगाडि आइरहेको छ। धेरैवटा सवाल र धेरै अन्योलताहरू पनि रहेको छ। यसबीच चुनाव चर्चा कार्यक्रममा म आज कालेबुङका विधायक अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय उपाध्यक्ष रुदेन सादा लेप्चासित यही चुनाव चर्चा गर्न गइरहेको छु। सबभन्दा पहिला कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ। सुरुमा म मुख्यमन्त्रीको बयानबाट सुरु गर्छु। मुख्यमन्त्रीको बयान आयो यो चुनावको माहौलमा म खुन दिन तयार छु, तर बङ्गाल विभाजन हुन दिदिनँ। यसले तपाईँहरूलाई नोक्सान गर्दैन? प्रथमत बङ्गाल विभाजनको कुरा जुन ठाउँमा आएर उभिएर गरी त्यो ठाउँ नर्थ बेङ्गालको कुनै एउटा हिस्सामा हो। किनभने नर्थ बेङ्गाल अलग्गै छुट्टै एउटा राज्य बनिनुपर्छ भने जो एउटा भित्री एउटा हल्ला भइरहेको सुन्छौँ हामी कहिलेकाहीँ, त्यो चिजलाई कटाक्ष गरेको पनि हुनसक्छ। तथापि पहाडलाई पनि विभाजन गर्नु हुँदैन भनेर भन्ने कुराहरू यथावत त्यो हिजैदेखिको तर्कहरू हो, स्टेटमेन्टहरू हो, जो बिजेपी पक्षले पनि भन्ने गर्छ अनि राज्यको पक्षले पनि भन्ने गर्छ। त्यसलाई हामीले आजको परिप्रेक्ष्यमा त्यसरी लिन सक्दैनौँ कि यो पार्टिकुलर यो चिजले चुनाव माहौललाई बिगार्छ भन्ने कुरा लाग्दैन। किनभने उहाँले तर्क राखेको ठाउँ हो। किनभने बङ्गालको विभाजन भन्ने कुरा बिजेपीहरूले गोर्खा ओन्लीको लागि भन्ने चाहिँ छैन। नर्थ बेङ्गाललाई नै एउटा मतलब सेपरेट गर्नुपर्छ भन्नेको अवधारणा लिएर काहीँ चर्चा परिचर्चा गोप्य रूपमा चल्दै गरेको हामी बुझ्छौँ, सुन्छौँ पनि। कहाँसम्मको यथार्थ हो भोलि देख्दै जाने कुराहरू हो। तर आजको परिप्रेक्ष्यमा त्यो कुरालाई हामी त्यसरी ध्यान दिँदैनौँ। किनकि बिजेपीकोहरूले जब पनि एउटा राज्यको विभाजनको कुरा निक्लिन्छ त्यो कुरा कटाक्ष सबैभन्दा बेसी राज्यको प्रतिपक्षी पार्टी बिजेपी जो छ उहाँहरूकै तर्फबाट यो गर्ने गर्छ र यो उहाँहरूको मामला हो। तर पनि नि यो चुनावको बेलामा योभन्दा अगाडि माथिल्लो लेभलमा तपाईँहरूको एलायन्सको कुरा पनि आइरहेको अवस्था थियो। दार्जिलिङमा जिटिए चुनाव भइरहेको कुरासित मुख्यमन्त्री पनि जानकार हुनुहुन्छ र यस्तो बिचमा मुख्यमन्त्रीले बयान दिनु भनेको कतै न कतै तपाईँहरूलाई ड्यामेज गर्ने अथवा कुनै शक्तिलाई उठाउने त्यस्तो मलाई त्यस्तो लाग्दैन। अब मानिसहरू पहाडमा व्यवहारिक बनिसकेको छ। त्यो कारणले भावनात्मक कुराहरू मात्रैसँग लागेर हुँदैन। मैले स्पष्ट गरेको छु, हामीलाई छुट्टो राज्य दिने भन्ने कुरा को राज्यले विरोध गर्छ, उहाँहरूसँग बङ्गालको सेन्टिमेन्ट छ। तर हामीले दिने भनेको केन्द्र हो, जसले प्र्याक्टिकल विचारधारामा अर्थात् व्यावहारिक विचारधारामा हेर्नु पर्दा दिने भन्ने कुरा जो पनि हो शक्तिको हिसाबले हो भने केन्द्र हो। केन्द्रकोले जबसम्म इच्छा शक्ति केन्द्रले लिँदैन तबसम्म यो हुने नहुने कुरा राज्यको मुख्यमन्त्रीले गर्नु सक्छ भन्ने कुरा कतै तर्कसङ्गत हुँदैन। चाहे उनले दिन्छु भन्दाखेरि नदिने, दिदिन भन्दा नहुने भन्ने कुरा चाहिँ तर्कसङ्गत होइन। प्र्याक्टिकली यो चाहिँ सेन्ट्रलको फुल्ली सब्जेक्ट भएको कारणले तर पनि यति बेला अनित थापाले पनि गोर्खाल्यान्डको प्रस्ताव जिटिए सभामा ल्याउने भनेर 2-4 चोटि गोर्खाल्यान्ड भनिरहेको अवस्था बिच मुख्यमन्त्रीको बयान आउनु त्यतातिर पनि जोडेर हेर्ने काम भइरहेछ नि। होइन, हेर्नुहोस्, गोर्खाल्यान्डको सब्जेक्ट इज भेरी बिग। जहाँ तक म पोलिटिक्सलाई नियरकोल गर्छु, यसलाई यहाँ र यो परिस्थितिमा गोर्खाल्यान्डको पक्षलाई एउटा हाउसले सिफारिस गरी पठाउनु कि पहाडहरू अझै पनि अर्थात् हामी जितेर हाउसमा जानु, मेजोरिटी हाउस सञ्चालन गरेर मेजोरिटीहरूले पास गर्नु भनेको र पहाडेहरू अझै पनि गोर्खाल्यान्डसँगै समर्पित छ भनेर देखाइदिनु हो। एउटा लोकल पब्लिकको रिप्रेजेन्टेटिभको हैसियतले त्यसो गर्नु, त्यो देखाइदिनु हो। तर जबसम्म केन्द्रले यो कुरालाई सिरियसली लिँदैन, केन्द्र उत्तरदायी बन्दैन, तबसम्म यो कुराले एउटा ठुलो जग्गा पाइहाल्छ भन्ने कुरा चाहिँ अब इमिडिएट आशा गर्नु चाहिँ होइन भन्ने लाग्छ। त्यो कारणले हाउसमा पारित गरिदिनु भनेको हिजोको दिनमा एसडिएफ सरकार हुँदा त्यहाँबाट पनि पास गर्यो। त्यो कारणले गर्दा यहाँबाट पनि लोकल हाउस अर्थात् सानो हाउसले पनि यो जिटिएको हाउसले पनि पास गर्नु भनेको छ। पहाडीहरूको मुख्य मुद्दा नै गोर्खाल्यान्ड हो भन्ने कुराको स्पष्टता जान्छ। तर यो होइन कि त्यो गएर माथि गएर यो त राज्यले सुनेर हुने कुरा होइन। राज्यले घोषणा गरेको चाहिँ हुन्थ्यो भने त आजसम्म 11 जात गोष्ठी भइसक्थ्यो। राज्यले हुनु सक्ने भए त 6 सिड्युल भइसक्थ्यो नि त। के छ भने जिटिएमा सभामा त्यो गोर्खाल्यान्डको प्रस्ताव पारित गर्दा के हुन्छ? त्यो चुनावी प्रोपागान्डा मात्रै होइन। होइन, एउटा कुरा जिम्मेदार चाहिँ लिनु पर्यो नि। जो
जिटिएभित्र जुन चाहिँ तर्क राखिएको छ, जिटिएभित्र जो प्रावधानहरूले प्रदान गरेको छ त्यहाँ त्यो कुराको हाउसले पर्मिट गर्नुपर्छ र हाउसले फरवर्ड गर्दा के नै हुन्छ भन्ने चाहिँ होइन। तर एउटा सिरियस एउटा त्योभित्र पसेर एडमिनिस्ट्रेटिभ रूपमा पहाडेहरूले अहिलेसम्म हिजो चाहिँ राजनीतिक रूपमा बाटोमा लडाइँ लडेको गोर्खाल्यान्डको मागहरू, तर सानो होस् ठुलो होस् जे छ एउटा व्यवस्था लङ्गडाको व्यवस्था भए त्यो हाउसैले चाहिँ एउटा रेजुलेसन लिएको चाहिँ सायद ऐतिहासिक यो पहिलो कदम हुनसक्छ, हाउसभित्रै चाहिँ भन्ने मात्रको एउटा ठुलो अहमियत हुनसक्छ। तर अब त्यो ठाउँमा सडकमै उर्लेको हिजो जस्तै पब्लिक होइन तर हाउसले नै पास गरेको एडमिनिस्ट्रेटिभमा चाहिँ प्रथम घटनाक्रम चाहिँ हुनसक्छ भन्ने मात्रै चाहिँ मलाई लाग्छ। त्यही प्रसङ्गमा नि तपाईँहरूको तृणमूलसितको खासमा गठबन्धन लिएर एकदमै चर्चा भयो, माथिल्लो लेभलमा गठबन्धन भन्ने कुरा आयो, सिट बाँडफाँडको कुरा आयो, स्वतन्त्र उम्मेदवारको कुरा आयो। खासमा तृणमूल कङ्ग्रेससितको गठबन्धनको खास कुरा के हो? खै त्यो अहिलेसम्म अब अफिसियली हामीलाई काहीँ चिठी दिएर निर्देश पनि जारी गरेन, सेन्ट्रल कमिटीले होस् चाहे टिएमसी हेड अफिसबाट पनि होस्, हामीलाई काहीँ त्यो प्रकारको निर्देश पनि छैन। अनि अहिलेसम्म टिएमसी र हाम्रो कोअर्डिनेसन कमिटी हुनु पऱ्यो नि त, त्यसमा त प्र्याक्टिकली त यदि त्यस्तो निर्देश अफिसियली माथि पर्छ भने पहिला सुरु डिस्ट्रिक्ट कमिटी कालेबुङलाई एउटा निर्देश आउनु पऱ्यो हाम्रो पार्टीको पक्षबाट पनि, अर्थात् भारतीय गोर्खा प्रजातन्त्र मोर्चाबाट हामी एलायन्समा छौँ र योपालि फल्ना फल्ना समष्टिको फल्ना टिएमसीकोसँग कोअर्डिनेटर गर्नु र तपाईँहरूसँग पनि टिएमसीकोलाई कोअर्डिनेसन गरेर कोअर्डिनेसन कमिटी गठन गर्नु भनेर कतैबाट निर्देशन आएन। अनि हामीले त कालेबुङमा घोषणा पनि गऱ्यौँ कि 13मा 13 सिटभित्र हामी आफै खडा छौँ भने पनि, किनभने हामी असमञ्जसको स्थितिहरूमा थियौँ कतिवटा समष्टिलाई लिएर कि इमिडिएट टिकटको घोषणा गरिँदाखेरि इभन 42मै त्यस्तो परिस्थिति थियो, इमिडिएट टिकटको घोषणा गरी पठाउँदा उम्मेदवारको घोषणा पठाउँदा त्यो ठाउँमा आफ्नै भित्र अन्तरकलहले पार्टी अझै दरिलो पाराले बिग्रिन्छ भन्ने डर पनि थियो। त्यो कारण हामीले गरेनौँ, तर फाइनली हामीले स्पष्ट गरिदियौँ कि यो हामी चाहिँ 13मै हामी उभिएका छौँ। उनीहरूलाई आधिकारिक रूपमा टिकट दिएन, इन्डिपेन्डेन्टको रूपमा उठाइयो, अनि अहिले आएर फेरि पार्टीले होइन त्यो त यसो छ नि, इन्डिपेन्डेन्ट माने जनता अन्यलमा पर्दैन, त्यस्तो पर्छ भन्ने छैन। हामीले क्लियर भनेका छौँ, हामी सुरुवातदेखि भन्दै आयौँ। अनि फाइनली जोहरू उठेको छ उहाँहरू इन्डिपेन्डेन्टले त्यसरी उठेको अन्तिम समयमा पनि उनीहरूको टिकटको डिसिसन पार्टीले स्पष्ट नगरिदिँदाखेरि अब सायद अब हामी अगाडि बढेनौँ र हामीहरू अगाडि बढेनौँ भने चाहिँ के अरे सायद हाम्रो नोमिनेसनै स्वीकार हुँदैन भन्ने डर भएको बेलामा उनीहरूले पार्टीबाट रेजिग्नेसन दिएरै टिकट उहाँहरू नोमिनेसन गरे। तर त्यसको बाद पनि हामीले पछाडि यो फैसला गऱ्यौँ कि अब यतिभित्र चाहिँ वान अफ द बेस्ट चाहिँ उहाँ हुनुहुन्छ, वान अफ द बेस्ट चाहिँ ऊ हुनसक्छ भनेर दुईवटा समष्टिको पनि स्पष्ट रूपमा हामीले आफ्नो फैसला दिएको छौँ, पब्लिकले त्यो बुझेको छ। गठबन्धनको जुन कुरा थियो त्यसलाई लिएर अजय एडवर्डको एउटा बयान आयो कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र तृणमूल कङ्ग्रेसको गठबन्धनलाई म स्वागत गर्छु, तर कलकत्ताले चलाएको लालकोठीलाई जनताले स्वीकार्दैन भनेर बयान आयो। कसरी हेर्नुभयो? अब भन्नुहोस्, अजय एडवर्डलाई पनि अहिलेको परिप्रेक्ष्यमा पहाडे राजनीतिको आँखाले परिपक्व राजनीतिज्ञको रूपमा दिएको बयान मान्दैनौँ हामी। पहिलो प्रथम त उहाँ अपरिपक्व छ र कुन बेला कुन चाहिँ स्टेटमेन्ट दिनुपर्ने हो उहाँ आफ्नै चाहिँ वास्तवमा आफैबाट निकालिएको स्टेटमेन्टहरू हुँदैन, कसैले प्रोजेक्टेडली उसलाई दिएको स्टेटमेन्टहरू हो। कारण उहाँकोमा त्यति थुप्रो पोलिटिकल भिजन छ, एडमिनिस्ट्रेटिभ नलेज छ, त्यो दूरदर्शिता छ भन्ने कुरा उहाँको जुन प्रकारको आफ्नो ओन बयानहरूबाट जब स्पिचहरूमा आएर उहाँले भन्ने गर्छ त्यस्तो बेला कतै हामीलाई लाग्दैन। त्यो कारणले गर्दा एउटा पोलिटिक्समा यसो गर्दा फाइदा हुन्छ होला भनेर दिएको बयान मात्रै हो। वाकैमा भन्नुपर्दा त्यसरी फाइदा मिलिहाल्छ भन्ने छैन, कारण उहाँ एउटा त्यो ठाउँबाट बिलङ गर्नुहुन्छ जहाँ समस्या मुक्त भएको ठाउँबाट बिलङ गर्नुहुन्छ। पहाडको समस्या भनेको टी गार्डनको समस्या हो, पहाडको समस्या भनेको कुलेनबारीबाट बिलङ गरे के अरे निक्लेको समस्या हो, पहाडको समस्या भनेको ग्रामीण जीवनको प्रशासनिक रूपमा विस्थापित भएको समस्या हो। त्यो कारणले गर्दा उहाँ दार्जिलिङ अर्थात् पहाडको सबैभन्दा सम्पन्न ठाउँबाट सम्पन्न परिवारबाट बिलङ गर्नुहुन्छ, जसले निम्न लेभलको विभिन्न समस्यासँग जोहरू बिलङ छ उहाँहरूको प्रतिनिधि भएर यी सबै विभिन्न समस्याको निदान गरी पठाउने उहाँकोमा त्यति ठुलो परिपक्वता छ, ज्ञान छ भन्ने कुराहरू छैन। त्यो कारणले गर्दा पब्लिकले त्यसरी हेरेको छ। नत्र त उहाँ लास्ट इलेक्सनमा नै आफ्नो वार्डबाट हार्ने थिएन। त्यो कारणले गर्दा उहाँले जित्नुभयो, एउटा नयाँ
चेन्जेस मान्छेले चाहेको थियो दार्जिलिङमा, त्यसमा पनि लास्ट इलेक्सन्सहरूलाई हेर्दाखेरि मान्छेको नजर अर्थात् एन्टी क्याम्पेन्सी भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग हिजो स्पेसली उर्बन क्षेत्रमा थियो। त्यसकै भोट उहाँले पाएको मात्र म मान्छु। त्योभन्दा ठुलो कुरा उहाँको जुन प्रकारको पोलिटिकल दृष्टिभङ्गी छ, परिपक्वता छ र शिक्षाको हिसाबले जुन प्रकारको एउटा डल्लै पहाडलाई सञ्चालन गर्ने ज्ञान हुनुपर्ने, त्यसमा अपरिपक्वता देख्छ र उहाँले दिएको स्टेटमेन्ट उहाँको आफ्नो उब्जनी होइन। किनभने पहाडलाई सत्ता चलाउन आउँदाखेरि नि अहिलेसम्मको इतिहासमा हामी हेऱ्यौँ भने एउटा गोर्खा सेन्टिमेन्टसँग जोडिएको पार्टीहरूले नै पहाड चलाए। गोर्खा लिग, अखिल भारतीय गोर्खा लिग, त्यसको बाद जिएनएलएफ, गोर्खा लिबरेसन फ्रन्ट, त्यसको बादमा जिजिएमएम, गोर्खा जनमुक्ति मोर्चा। यसो हुँदै पहाडमा जति पनि आए, पहाडको जति पनि पोलिटिकल पार्टीहरूको ब्याकग्राउन्ड हिस्ट्रीलाई गऱ्यौँ, उहाँहरू गोर्खा जातित्व र संवेदनशीलतासँग संलग्न पहाडे पोलिटिकल पार्टीहरू भएर पहाडलाई सञ्चालित गरेछ। उहाँ मात्रै यस्तो पार्टी हो जसले गोर्खाको शब्दलाई जोडेर पार्टी गर्नुसम्म नै हिचकिच गर्छ भने गोर्खाहरूको समुच्चै गोर्खाहरूको हितमा उहाँले काम गर्छ भनेर कुरा विश्वास गर्नु नै एउटा अप्रासङ्गिक कुरा म मान्छु। त्यो कारणले गर्दा त्यसलाई यदि त्यो तर्फको कुरालाई मानिसले समर्थन दिएर अगाडि बढ्छ भने गोर्खाहरूको हितमा उहाँको पोलिटिकल प्रशासन पहाडले पाउँछ भन्ने कुरा चाहिँ म कदाचित मान्दिनँ। त्यो कारणले गर्दा म स्पष्ट छु, भावनादेखि माथि उठेर काम गर्नुपर्छ, तर हाम्रो जातित्व, आफ्नो संस्कार, संस्कृति, भाषाको प्रोटेक्सन बिना आफ्नो जाति त कहिले बाँच्दैन भन्ने कुराको त्रासलाई लिएर पनि एउटा पोलिटिकल पार्टी सदैव अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले हामी पहाडेहरू हौँ, हाम्रो संरक्षण हाम्रो पोलिटिकल कल्चरमा सदैव रहेको हुनुपर्छ भन्ने कुराले गर्दाखेरि उहाँ एउटा अपरिपक्व पोलिटिकल लिडरको रूपमा मान्छु अझै पनि। त्यो कारणले गर्दा उहाँको तर्क ज्ञान बुद्धिबाट होइन, कसैबाट दिएको प्रोजेक्टेड स्टेटमेन्ट मात्रै हो, उहाँले आफै निकाल्न सक्दैन यस्तो कुरा भन्ने लाग्छ। म तपाईँको साङ्गठनिक गतिविधिहरूतिर, साङ्गठनिक कुराकानीमा पनि आउँछु। त्योभन्दा अगाडि तपाईँ दलको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। त्यस हिसाबमा भन्नुपर्दा हिजो मात्रै एउटा रिपब्लिक बङ्गलामा एउटा खबर आयो, केन्द्रले चाहिँ अलग राज्य युटी अथवा स्वशासित प्रदेशको लागि विमल गुरुङ अथवा राजवंशी नेताको वंशजलाई पत्रचार गर्यो भन्ने हल्ला आयो। अब रिपब्लिक भारतको त्यो जुन पत्रचारको जुन न्युज छ त्यो त एउटा प्रोपोगन्डा मात्रै हो भन्ने किसिमको त थाहा लाग्यो, किनभने बिपी बजगाईले पनि त्यसको पुष्टि गरे कि त्यो पत्रचार पठाएको छैन, यता विमल गुरुङ खेमाबाट पनि त्यो पत्र आएकै छैन भन्ने कुरा आयो। तर रिपब्लिक च्यानलमा त्यो कुरा आयो क्या। कुरा आउनुको पछाडिको राजनीति के होला जस्तो लाग्यो तपाईँलाई? होइन, यो बिजेपीको प्रोपोगन्डा हो। जो चुनावको पर्सेप्सन जुन चाहिँ बनिएको छ पहाडमा, त्यसको दिशालाई अर्कोतिर मोल्ड गर्नुपर्छ यसरी गरेर पनि भन्ने एउटा बिजेपीको सङ्कीर्ण एउटा स्टन्ट, पोलिटिकल स्टन्ट मात्रै म मान्छु। त्यसलाई सिरियसली लिनुपर्छ भन्ने खासै केही छैन। कारण जे नै भन्नुहोस्, जस्तै अवस्थामा भन्नुहोस्, बिजेपीले गोर्खाहरूको पक्षमा सकारात्मक कुनै हाम्रो पर्मानेन्ट एउटा पोलिटिकल सल्युसनको दिशाको ओर उनीहरूले गोर्खालाई यो के अरे न्याय दिन्छ भन्ने कुरामा कहिले पनि हामी विश्वास गर्न सक्दैनौँ। किनभने हामीले, म आफै पनि बिजेपीको एउटा राम्रो समर्थक हो। जति बेला जसवन्त सिंह एमपीको क्यान्डिडेट हुनुहुन्थ्यो, जति बेला एसएस आलवालीजी हुनुहुन्थ्यो, त्यसताक हामी पुरा। तर त्यति बेला हाम्रो मनहरू खिन्न भयो जति बेला विमल गुरुङ जङ्गलमा पसेर जुन प्रकारको न्यायको गुहारको निम्ति केन्द्रपट्टि फर्केर उहाँले गुहार माग्दै हुनुहुन्थ्यो। त्यति बेला यदि अलिकति पनि साथ दिएको भए आजको दिनमा गोर्खा जनमुक्ति मोर्चा सायद यो हालतमा पुग्दैन थियो। त्यो कारणले गर्दाखेरि हामी पहाडमा तहस नहस भएको जिम्मेदार नै बिजेपी हो। त्यो कारणले पहाडीहरूलाई उठाएर हाम्रो पक्षमा एउटा संवेदनशीलता राखेर सोच्छ भन्ने कुरामा कतै हामी मान्दैनौँ। यो बिजेपीको एउटा पोलिटिकल स्टन्ट हुनसक्छ गोप्य रूपमा। त्यो कारणले त्यसले हामीलाई फाइदा पुग्छ भन्ने छैन र त्यतापट्टि चर्चा गर्ने हामी त्यति टाइमको बर्बादी मात्रै सोच्छौँ। साङ्गठनिक कुराहरूमा भन्दाखेरि अगाडि चुनाव नजिक छ, तपाईँहरूको मेनिफेस्टो अहिलेसम्म आएको छैन। मेनिफेस्टो निस्किन्छ कि निस्किँदैन? निस्किन्छ, सेन्ट्रली निक्लिन्छ र कति ठाउँ हाम्रो रिजन वाइज अर्थात् समष्टि वाइज पनि निकाल्ने प्रयासहरूमा छौँ र मोटामोटी प्रिन्टमा छ। किनभने हामी सबैभन्दा ठुलो कुरा चुनाव योपालि आकस्मिक रूपमा चुनावको घोषणा भएको हो। पार्टिकुलर यो दिनलाई त्यो दिनलाई भनेर थिएन, टाइम पाएनौँ हामीले। अनि त्यसको क्याम्पेनिङको टाइम पनि नजिक, टिकट वितरणदेखि लिएर नोमिनेसन एउटा 7औं दिनभित्र सबै कुरा सक्नुपर्नेमा हामीले यो सबैको पछाडि हामीले सेन्ट्रली काम गर्न
सकेनौँ। त्यसमा पनि एउटा जिटिएको चुनाव क्षेत्रीय अर्थात् 45वटा समष्टिलाई नै कन्सन्ट्रेट गर्नु पाएको कारणले गर्दा डिस्ट्रिक्ट लेभलमा सेन्ट्रल लेभलको मोस्ट अफ द सदस्यहरू नै उम्मेदवार पनि भएकोले गर्दाखेरि त्यो कुराले एउटा स्पिडी वेमा काम गर्नु डेलिभर गर्नु नसकिरहेको परिस्थितिहरू छ हाम्रो। हामी अहिले पनि कालिम्पोङमा हेर्छौँ भने मोस्ट अफ द एक्टिभ मानिसहरू कि त समष्टिमा कन्सन्ट्रेट छ या त कोही उम्मेदवार छ। त्यो कारणले अफिसियल कामहरूमा केही ढिलाइ भइरहेको देखिरहेको छौँ। तर यो 2-4 दिनभित्रमा हाम्रो मेनिफेस्टोहरू निक्लिन्छ, सार्वजनिक गरिन्छ। सेन्ट्रलले पनि निकाल्ने अनि समष्टि स्तरको अलग अलग निक्लिन्छ। त्यो समष्टिले आफै प्रिन्ट आउट गरेर आफै वितरण गर्नेछ र सेन्ट्रलली चाहिँ प्रिन्टमा छ। त्यो इमिडिएट 2-4 दिनभित्र पब्लिकमा सार्वजनिक हुने नै छ। चुनावमा जाँदाको मुख्य मुद्दाहरू के हुन्छ? सबभन्दा मुख्य मुद्दा पहाडकै परिप्रेक्ष्यमा र स्पेसली कालिम्पोङ सेन्ट्रिक भएको लिडरसिपको हैसियतले म अहिले भन्नुपर्दा हाम्रो त्रिस्तरीय पञ्चायत नै सबैभन्दा ठुलो माग हो। त्यसोस्ले नै म आफै यो चुनावसँग त्यति बेसी सिरियस भइराखेको छैन। स्पष्ट भन्नुपर्दाखेरि कि कालिम्पोङमा अर्थात् दलै हिलमा सबैभन्दा एडमिनिस्ट्रेटिभली विस्थापित भएको नै ग्राम पञ्चायत सिस्टम हो। यसलाई पुनः स्थापना नगरिकन पहाडले सठिक जग्गाले प्रशासनिक न्याय पाइहाल्छ भन्ने कुरामा म त्यतापट्टि छुइनँ, सिधा भन्नुपर्दा। त्यो कारणले कुनै पनि हालतमा प्रशासनिक न्याय पाउनु भने पञ्चायत सिस्टमको सुदृढीकरण या पुनः लागु मात्रै सबैभन्दा मुख्य कारण देख्छु म। त्यो कारणले गर्दा हाम्रो कालिम्पोङले चाहिँ त्रिस्तरीय पञ्चायतमाथि नै यो पार्टी आफ्नो एकाग्रता राखेको छ र त्यो माथि नै भोट गर्छ भन्ने मलाई विश्वास छ। कारण यो एउटा मुख्य मुद्दा हो कि पहाडले पञ्चायती सिस्टमलाई जसरी पनि लागु गराउनुपर्छ, जसले ग्रामीण स्तरका निमुखा मानिसहरूको निम्ति प्रशासनिक न्याय बिस्तारै मिल्न थाल्नुपर्छ भन्ने मलाई लागेको छ। र सर्वप्रथम चाहिँ कालिम्पोङको परिप्रेक्ष्यमा भन्नुपर्दा त्रिस्तरीय पञ्चायत लागु नभइन्जेलसम्म पहाडको जुन प्रकारको प्रशासनिक विस्थापना छ यो सठिक हुन सक्दैन। त्यो कारणले हाम्रो कोरभन्दा कोर हाम्रो सब्जेक्ट हो। चुनावको मुख्य एजेन्डा भनेको मेनिफेस्टो भनेको पञ्चायत सिस्टमको पुनर्बहाली हो। चुनाव जिटिएको हुँदैछ, त्रिस्तरीय चुनावको लागि भोट माग्नु हुँदैछ, कस्तो हो यो हेर्नुहोस्, हामीले धेरै लडाइँहरू लड्यौँ। टेक्निकली अब कतिवटा कुरा सही हुँदो रहेछ, कहीँ हुँदैन रहेछ। जुन बेला मैले स्तरीय पञ्चायत चुनावको एडभोकेसी गर्नु कालिम्पोङमा थालेँ अनि कलकत्ता गएर कतिपय मन्त्रालयमा कतिपय रिलेटेड डिपार्टमेन्टका सेक्रेटरीहरूसँग गएर ब्युरोक्रेट्सहरूसँग गएर मिटिङहरू बसेँ। उहाँले आफ्नो उयोलाई स्पष्ट गर्नुभयो, एकदमै सठिक छ तेरो डिमान्ड, त्यही नभएर यो नभएको त्यो नभएको हेन भएको तेन भएको भनेर 10वटा कुराहरू उहाँले स्पष्ट गर्नुभयो। तर जिटिए भित्रै यसको प्रावधान प्रदान गरिएको हो। अर्थात् पञ्चायत सिस्टम को पूर्ण रूपले लागू गर्नु नगर्नु त्यो त जिटिएको सब्जेक्ट थियो र जिटिएलाई प्रदान गरेको थियो। तर जिटिए सञ्चालनमा आउँदा दाजु विमलहरूले पञ्चायतमाथि कुरा उठान गर्नु भएन। पञ्चायतमाथि कुरा उठान नगर्दाखेरि सायद पहाडेहरू पञ्चायत चुनावको पक्षमा छैन, किनभने त्यति बेला त 100% झन् एब्सोल्युट मेजोरिटी थियो। त एब्सोल्युट मेजोरिटी चलाउने सत्तामा रहनेहरूले पञ्चायत सिस्टमलाई लागू गरियोस् भनेर डिमान्ड जब गरेन, अर्थात् पत्रचारसम्म गरेनपछि चाहिँ स्टेटले सायद पञ्चायतलाई थोप्दाखेरि हामी र उनीहरूको बिचको सम्बन्ध बिग्रेर जान्छ भन्ने त्रास भएको कारणले गर्दा पञ्चायतलाई लागू गराएन। त्यो कारणले गर्दा हामी चाहन्छौँ, हामीले भन्यौँ एउटा सिङ्गल व्यक्तिको रूपमा त रुदेन लेप्चाले त भन्यो त पञ्चायत लागू हुँदा त कालिम्पोङ मात्रै लाग्ने चिज छैन, दार्जिलिङ खरसाङ, जबकि दार्जिलिङ खरसाङको मेन्डेट जसलाई दिएको छ पब्लिकले उनीहरू वेस्टबाट बिलङ गर्छ होइन। अर्थात् मोर देन 70% पहाडको हिजोको भोट 21लाई हेर्नु भने एमएलए भोटको हेर्नुलाई पर्सेन्टेज 70% जस्तो भोट त वास्तवमा भन्नु त बिजेपीले पाएको छ होइन। दुईटा अर्थात् 70-60 जति नै भन्नुहोस् उनीहरूले पाएको छ। त्यो कारणले उनीहरूले पाएको भोटलाई हेरेर र कालिम्पोङको एडभोकेसीलाई मात्रै हेरेर राज्यले एउटा निर्णय गरिहाल्छ भन्ने कुरा तर्कसङ्गत थिएन थिएन। त्यो कारणले गर्दाखेरि पञ्चायत राजलाई दिनु हो भने पार्सियल कालिम्पोङलाई मात्रै फुत्तै त्रिस्तरीयमा कालिम्पोङ 2 स्तरीय त दार्जिलिङमा पनि लाग्नु पर्ने हो नि त। त्यस्तो परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि दार्जिलिङको एमएलए दार्जिलिङको खरसाङको एमएलएले यो माथि तर्क गरिराखेको छैन। त सायद यो दिन त ठुलो विद्रोह भइहाल्छ कि भन्ने एउटा गभर्मेन्टलाई त्रास लागेको हुनुपर्छ। पहाडलाई शान्ति कायम राखिराख्नु एउटा उद्देश्य हुँदा यो जबरजस्ती थोप्दाखेरि भएर एउटा अलग्गै आगो बल्यो भने बा ठिक हुँदैन कि भन्ने पनि लागेको हो। त्यो कारणले गर्दाखेरि जब हामी सत्तामा पुगेर बहुमतमा यदि हुन्छौँ भने तब एउटा मेन्डेट तयार हुन्छ
फर द के अरे इस्यु अफ दिस 3 स्तरीय पञ्चायत वाट एभर 2 स्तरीय पञ्चायत भित्र तब मात्रै एउटा त्यसको टेवा पुग्नु सक्छ। त्यो कारणले गर्दाखेरि यो असमञ्जस देखेको कुराले गर्दा पार्सियल कालिम्पोङले मात्रै भन्दा चाहिँ कालिम्पोङलाई मात्रै छुट्टै एउटा पञ्चायत व्यवस्था लागू गरेर दार्जिलिङ खरसाङलाई नदिनु भन्ने कुरा चाहिँ फेरि अप्रासङ्गिक कुरा हो। त्यो कारणले गर्दाखेरि कालिम्पोङलाई दिँदाखेरि दार्जिलिङ खरसाङमा पनि लागू त हुन्छ पञ्चायत, 2 स्तरीय पञ्चायत लागू हुन्छ कि 3 स्तरीय पञ्चायत लागू त हुन्छ त्यहाँ पनि, तर लाग्दा त्योपट्टिको मेन्डेट मानिसको अलग थियो हिजो 21लाई हेर्दाखेरि। त अब चाहिँ 3 स्तरीय पञ्चायत हामीले हाउसले पारित गर्यो भने त्यो चाहिँ अब पहाडेहरू चाहिँ किनभने पब्लिकको भोइस बनेर गएको हाउस मेजोरिटी हाउसले पास गरेको सब्जेक्टलाई अब चाहिँ कन्सिडर गर्न हामी सक्ने रहेछ भनेर देन त्यो कुरामाथिको सरकारको पर्सेप्सनलाई पहाडतिर चेन्ज गर्न सक्छौँ भन्ने लागेकोले त्यो ठाउँमा यसको अनिवार्यता ठहर गर्छ टेक्निकली। अनि मात्र हामी वहाँ एडभोकेसी गर्न सक्छ। नाउ जिटी हेज अल्सो रेजोल्भ दिस मतलब यो के अरे इस्युको लागि रेजुलेसन लिएको छ। अब चाहिँ तपाईँहरूले कन्सिडर गर्न सक्छ भन्ने हामी तर्क गर्ने एउटा ठुलो बल मिल्छ भन्ने कुरामा चाहिँ मलाई लागेकोले यसलाई रेजुलेसन चाहिँ त्यहाँबाटै ल्याउँ न, टेक्निकली चाहिँ सही भइहालोस् भन्ने कुरा चाहिँ मेरो आफ्नो तर्क रखाइ हो। तपाईँ त विधायक हुनुहुन्छ, राज्यसितको सम्पर्कमा पनि हुन्छ, यो बारे राज्यको दृष्टिकोण कस्तो छ अहिलेसम्म? अनि उहाँले स्पष्ट भने कि छ लास्ट दार्जिलिङको उहाँको जुन मिटिङ थियो त्यसमा एक दिन अगाडि पनि हामी बसेका हौँ, जसमा म स्वयं थिएँ, अमर दाजु हुनुहुन्थ्यो हाम्रो पार्टीको सेक्रेटरी, अनितजी हुनुहुन्थ्यो पार्टीको अध्यक्ष, त्यसमा स्टेटका राज्यको मुख्यमन्त्री स्वयं नै हुनुहुन्थ्यो। उहाँले स्पष्ट गरेकी छ रुदेन लेप्चाले मलाई पठाएको पत्र मैले पाएकी छु, तर म तयारी भएर आएको हो जिटीको इलेक्सनको लागि फर्स्ट। त्यो कारणले पञ्चायत चुनावको लागि भने अलिकति टाइम दिनुपर्छ, हामी इमिडिएट ठिक भइहालेको छैनौँ, हामी स्टडी गर्नुपर्छ। तर जिटेपछि 2 स्तरीय पञ्चायत चाहिँ हामी दिन्छौँ गर्नु, तिमीहरूले हाउसमा सल्लाह गर, तिमीहरूले सल्लाह गर्न, त्यहाँबाट हामी दिनुको लागि अब हिजोको परिस्थिति बेग्लै हो, आजको परिस्थिति बेग्लै हो र कालिम्पोङलाई मात्र होइन डल्लै जिटी क्षेत्रलाई पञ्चायतको इलेक्सन गर्न हामी रेडी छौँ, हामी दिन्छौँ। उहाँले स्पष्ट हाम्रो सामनेमा भन्ने के हो। अनि आजको परीक्षामा पनि बङ्गालको डिप्लोमेट्सहरूले ब्युरोक्रेट्सहरूले पञ्चायत चुनाव तिमीहरूको जिटेपछि हुन्छ भनेर हामीलाई पूर्ण रूपले आश्वस्त गराएको छ। 2 स्तरीयहरू हुन्छ कि 3 स्तरीय हुन्छ त्यो चाहिँ पार्सियल कालिम्पोङको 3 स्तरीय भएर दार्जिलिङमा 2 स्तरीय हुन्छ कि के हुन्छ त्यो चाहिँ भोलिले बताउँछ, तर पञ्चायत सिस्टम लागू हुन्छ त्यो म पूर्ण रूपले विश्वस्त छु। भर्खर म जिटिए चुनावतिर आएँ, तपाईँ आफै पनि जिटिए चुनाव उठ्ने भनिरहनु भएको थियो, अन्तमा जिटिए चुनाव उठ्नु भएन। कुरा कस्तो पनि आयो भने रुदेन लेप्चा हार्ने डरले जिटिए चुनाव उठेन भन्ने कुरा आयो। कस्तो कुरा होइन, म आफै उठ्छु भन्ने कुरा अप्रासङ्गिक हो अनि कसैले लगाएको लालछाना मात्रै हो। म कहिले पनि हामीले पञ्चायत सिस्टम नै त्यो सिस्टम हो जसमा पावरलाई डिसेन्ट्रलाइज वेमा सबैलाई बाँडचुर गरेर पहाडलाई विकास गर्दै लानुपर्छ भन्ने विचारधारा नै पञ्चायती सिस्टम भएकोले रुदेन लेप्चा एमएलए छँदैछ नि, सभासद उठेर एउटा ट्यालेन्टेड एउटा मानिसलाई ल्याउने बाटोलाई बन्द गर्नु उचित होइन, एक सबभन्दा ठुलो कुरा म त्यसरी मान्छु। अनि त्यसको बाद हामीले बाँडेर पावरलाई डिसेन्ट्रलाइज एउटा मान्छेले मात्रै सबै नचलाउने र सबै मिलेर चलाउने र कलेक्टिभली दिएको निर्णय र त्यो प्रकार संरचना यदि पहाडलाई बनाउने दृष्टिकोणबाट हामीले सोच्यौँ भने तब पहाड फस्टिन्छ त। त्यो कारणले म स्पष्ट कहाँ छु भन्ने कुरा हाम्रो इन्टेन्सन होइन। एउटा सभासदमा पनि रुदेन लेप्चा उठे एमएलए जबकि ऊ हिजो थिँदै थियो, त्यति लालची भएर त्यहाँ आफैलाई उभ्याउनु थिएन, तर हामीले त्यसरी गर्नु थियो कि कालिम्पोङको पक्षमा न्याय सठिक के हुन्छ त्यो बारेमा अध्ययन गर्नु थियो र त्यसरी दिनु थियो। यो नभएको कुरा होइन कि लोकल लिडर्सहरू जो 42बाट बिलङ गर्छ, प्राय हाम्रो 6वटा ग्राम पञ्चायत 2टा संसद अर्को ग्राम पञ्चायतको पनि 6 गर्दा 6.5वटा जस्तो ग्राम पञ्चायत मिलाएर यो 18,000-19,000 भोटर्सहरूको बिचको एउटा समष्टि हो। यहाँको सम्पूर्ण हाम्रा कार्यकर्ताहरू जो अग्रिम पंक्तिमा खर्च उहाँहरूको ज्यादातर रुचि भन्ने कुरा तपाईँ हुनुपर्छ, तपाईँ बसिदियो भने त्यति ठुलो कन्टेस्ट पनि हुँदैन अनि हामीलाई पनि सुविस्ता हुन्छ, किन तपाईँसँग चाहिँ हामी प्र्याक्टिस भइस अभ्यस्त छौँ, तपाईँसँग हामी एक्सिस छौँ भन्ने खालको कुराहरू राखेर उहाँले दबाउ नबनाएको न दबाउ बनाएको हो। तर मैले मेरो जिम्मेदार बुझ्नुपर्छ, मैले आफ्नो व्यक्तित्वलाई कसरी प्रोटेक्ट गरेर राख्नुपर्छ त्यो आफू स्पष्ट हुनुपर्छ। मानिसले जे रुचाउँदैछ त्यो सही हो होइन, त्यसको गलत र सही कुरालाई ठिमाउन सक्नु पनि पर्छ। त्यो कारणले गर्दा अन्तमा मैले निर्णय गरेँ कि एउटा सठिक युवा, किनभने हामीले स्पेसिसहरू पनि भनेको थियौँ नयाँ युवा पिँढीहरू जबसम्म पोलिटिक्स जान्ने हुँदैन
शिक्षितहरूले जबसम्म यो पोलिटिक्सलाई मन पराउनु थाल्दैन तबसम्म पहाडले सही विषयमा पहाडको समस्याहरूको निदान गरी पठाउँदैन भनेर हामीले मेरो चुनावभरिको अभियानहरूमा ठाउँ ठाउँमा मौका यी इत्यादि स्पिचेसहरू नगरेको होइन गरेको। जब बँटवाराको समय आयो त्यो बेला जति म आफै लालची भएर एमएलएमै भोलि यस्तो पनि नहोस् कि पञ्चायतको प्रधान पनि रुँदैन नै सदस्य पनि आफै भन्नेसम्मको तल गिरेर राजनीति गर्नु थिएन। त्यो कारणले हामीले उदारवादिता राखेर योपालि कालिम्पोङमा मात्र होइन 42मा एउटा राम्रो उम्मेदवार प्रदान गरेको छौँ जसले 42लाई फर्दर हामीभन्दा बिस्तारै न्याय अझै दरिलो ढङ्गले दिन्छ भन्ने कुरामा पूर्ण रूपले विश्वस्त छु। त्यो कारणले म त्यो माथि कन्फिडेन्स पनि छु। यो तपाईँहरूको टिकट वितरणको प्रणालीमा नि निकै ठाउँहरूमा झमेला भयो। ठाउँ ठाउँमा रुदेन लेप्चा आफैले उम्मेदवार थोप्ने काम गर्यो भनेर आरोपहरू पनि आयो। स्पेसली अब 34 नम्बर समष्टितिर पनि त्यहाँनिर विकास राईहरू थिए। त्यो उनीहरू हुँदाहुँदै पनि नवरत्न प्रधानहरू जो पार्टीमा नै थिएनन् उनीहरूलाई ल्याएर टिकट दिने काम भयो भन्ने आरोप आएको छ। अनि 33 नम्बर समष्टिहरूतिर पनि त्यस्तै खालको आरोपहरू छ। यो के भएको हो खासमा? हेर्नुहोस् सबभन्दा ठुलो कुरा 33 नम्बर 34 नम्बर स्पेसली म 34 नम्बरको कुरा गर्छु। 34 नम्बर समष्टि हिजो विदुर भाइले सञ्चालन गरेको समष्टि हो। जति बेला हामी डे 1 देखि बिस्तारै बिस्तारै पहाडको व्यावहारिक राजनीतिमा हामी अग्रसर भयौँ। अग्रसर हुँदै आउँदाखेरि हामी 34मा स्पेसली विदुर भाइले हामीलाई पूर्ण रूपमा सहयोगिताको हात बढाएको र साथ दिएको कारणले मेरो विजय हुनुमा पनि टाउन एरियाको नजिक जितेको समष्टि भन्दाखेरि त्यो एकल समष्टि हो। 33, 34, 35, 36मा 4टामा एउटा मात्रै जितेको। त्यसमा विदुरको बहुत ठुलो हात छ भन्नुमा कुनै अतिव्यक्ति हुँदैन। हामी त्यो कुरालाई मान्य गर्छौँ। तर पनि 34 भित्रको जुन चाहिँ विविध समस्या छ नि 42 को जस्तो होइन 41 को जस्तो होइन झोडा नाला पानी मात्रै ल्याउँदाखेरि त्यो समष्टिको मानिसहरू खुसी भइहाल्छ भन्ने कुरा होइन। त्यो भित्र जुन चाहिँ मिसिनरी ल्यान्ड्सहरूको समस्या छ जहाँ कतिवटा भेस्टेड भइसकेको जमिन छ। भेस्ट भइसकेको जमिनभित्र मानिसहरूलाई पट्टापर्चा दिलाउनु पर्ने डिआई डेभलपमेन्ट जस्तो जमिनको समस्याहरू छ म्युनिसिपालिटी एरियामा कतिवटामा। त्यो भित्रको जमिनको समस्याहरूको निदान गरी पठाउनु पर्ने। अनि होम्स स्पेसली त होम्स त झन् भास्ट एउटा डल्लै एउटा पञ्चायत सायद होम्स एरिया होम्सको स्कुलको जमिनभित्र बसोबासो गर्छ। धेरैभन्दा धेरै भागहरू जमिनहरू होम्सको जमिनहरू भेस्ट भइसकेको छ। त्यो जमिनको पट्टापर्चा दिलाउने सरकार विलिङ छ तर गरिदिने मान्छे जो पब्लिक रिप्रेजेन्टेटिभ भएर अगाडि उभिनुपर्ने त्यो मान्छेहरू अहिलेसम्म देखा परेको छैन। म एउटा एमएलए मात्रै भएकोले एमएलएलाई सबै प्रकारको अभिभारहरू सुम्पिँदै गएर ड्युटीको डेलिभर सठिक ढङ्गले भइहाल्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। त्यो कारणले गर्दा वाइ नट कि यी कुराहरूको निपुण मानिसहरू आउन्। निपुण पूर्ण रूपले नभए त केही हदसम्म जानकार मान्छेहरू आउन् र समस्यालाई बाटो मात्रै बनाएर झोडा मात्रै बनाएर एमजी एनर्जेसको मटेरियल सप्लाई मात्रै गरेर चाहिँ डेभलपमेन्ट भन्ने कुरा हुँदैन। सबभन्दा त्यहाँको हेर्नुभयो भने झन्डै 60% मानिसहरू बाटो चाहँदैन, कम्युनिटी हल चाहँदैन। उनीहरू चाहन्छ जमिनको पट्टापर्चा हाम्रो होस्, हाम्रो मालिकाना हक आओस् भन्ने खालको समस्या सबैभन्दा त्यहाँको जटिल समस्याहरू हो। त्यसलाई निदान गरी पठाउने एउटा निपुण मान्छे गएन भने झोडा नालाको निम्ति त त्यो त फन्ड आएपछि गर्नु सक्ने कुराहरू हो। सबभन्दा ठुलो समस्या चाहिँ हो हाम्रो पट्टा पर्चा जो 3वटा एङ्गलले हेर्नुपर्छ। त्यो पनि पट्टा जो मिसिनरी जो एनआइटिएको युसिएनआइटिएको विवादभित्रको एउटा समस्या अलगै छ जसमा बहुत सारा मानिसहरू छ पट्टा पर्चा छैन उनीहरूको। त्यो समस्याको हल कसले गर्छ? माथि जानुहोस् होम्समा झन् इन्टायर होम्स डल्लै पञ्चायतलाई हेर्नुभयो भने होम्समा झन्डै झन्डै होम्सकै स्कुलको जमिनभित्र छ जो भेस्ट भइसकेको छ तर उनीहरूको हातमा पट्टा पर्चा भन्नेको कसैको छैन। छ भने कम 20% होला 80% को छैन। यसको निदान कसले गर्छ? त्यो कारणले गर्दा भावनात्मक भएर भावनाकै कुरालाई मात्रै टेवा दिनु भने त त्यसो भए एउटा क्याप्टन चाहिँ शहीद भयो अरे अन्त उसलाई चाहिँ बिजेपीले न्याय दिनु पर्दाखेरि चाहिँ या भारत सरकारले न्याय दिनु पर्दा चाहिँ यो शहीद भएको परिवारलाई चाहिँ म एमपीको टिकट दिएर चाहिँ यसको न्याय हुन्छ भन्ने होइन नि त। उसको निम्ति न्याय गर्ने धेरै ठाउँहरू छ जो हामीलाई पर्दा हाम्रो जीवनमा उहाँहरू मिसिएर साथ दिएर हामीले काम गर्दाखेरि पार्टीको टिकट मात्रै दिएर उहाँहरूलाई न्याय गरौँ भन्ने कुरा म ठहर गर्दिनँ। मान्छे एउटा व्यवहारिक हुन सक्नुपर्छ। त्यो कारणले गर्दाखेरि उहाँलाई गरिदिने कुराहरू हिजो पनि गरेका छौँ, भविष्यमा गरेर लाने पनि लक्ष्यप्राय ठाउँहरू छ। त्यो कारणले गर्दाखेरि यो यहाँ टुङ्गी गएको भन्ने कुरा छैन। टिकट
योग्य मानिसहरूले पाउन् जसले समस्याको उन्मुक्ति दिन पब्लिकको लागि दिन सकोस् भन्ने लाग्छ। भावनात्मक कोही कुरा गर्दाखेरि हामीले भावनालाई मात्रै प्रायोरिटी दियो भने यो समस्याको निदान फेरि कसले गर्छ? रुदेन लेप्चाले? नो। जुन कुराहरूको A to Z नलेज मसँग छैन, एमएलए हुँदैमा त सबै ज्ञान म लिएर आएको छुइनँ, ट्रेनिङ कसैले दिएको छैन। त्यो यसको समस्याको एक्सपर्ट मान्छेहरूलाई जबसम्म हामीले अगाडि ल्याउँदैन त्यो समस्याको निदान हुँदैन। उहाँहरूलाई हामीले झोडा नाला बनाउनुको लागि एमजी एनआरएसको काम सप्लाईको कामहरू मिलाउ सब कन्ट्र्याक्टरलाई बाँटोस् भनेर ल्याएनौँ। उहाँले टिकट दिएर त हामी धन्यवादी बन्नुपर्छ कि त्यस्ता व्यक्तिहरूले पनि हाम्रो टिकटलाई स्वीकार्यो, यो पार्टीलाई त्यो अनर दियो कि अब यो पार्टीसँग भएर यो पार्टी जति सत्तामा पुग्यो भने यो समस्याहरू निदान गरी पठाउने क्रममा उहाँहरू एउटा त्यो ठाउँमा एउटा एक्सपर्टको रूपमा हामीसँग छ भन्ने एउटा घमण्ड गर्छौँ र उहाँलाई दिएको टिकटले हाम्रो पार्टीको एउटा ओजनलाई बढाइदिएको छ भन्ने कुरा उहाँहरूप्रति पनि हामी कृतज्ञता छौँ सिधा भन्नुपर्दा। तर विदुर भाइको परिवारलाई हामीले अन्याय गरेको भन्ने कुरा होइन, किनभने एउटा क्याप्टन चाहिँ आर्मीमा शहीद भयो भन्दामा उसलाई चाहिँ एमपीको टिकट दिएर हुँदैन। त्यो कारणले पार्टीले दिने न्याय टिकटसँग मात्रै सीमित राख्नु हुँदैन। भविष्य छ, विगत थियो, विगतमा हामी उहाँहरूसँग थियौँ। उहाँको दुःखमा पर्दा जब विदुर भाइ बिमार हुँदै थियो, जब हामीले गर्नुपर्ने साथमा उहाँ उभिएका हौँ। त्यो कारणले गर्दा हामीले त्यो दृष्टिकोणले हेरेका छौँ र त्यसरी नै हेर्दै जानुपर्छ भन्ने पनि लाग्छ। तर त्यो कारणले उहाँहरूले त्यो कुरालाई सङ्कीर्णताले हेर्नु हुँदैन, त्यसलाई ठुलो विचारधाराले डल्लै सर्वाङ्गीन कुराहरूको निम्ति विकास गरी पठाउने हाम्रो उद्देश्यले हामी त्यहाँ थियौँ र त्यसरी निर्णय गरेको कुरा हो। धेरै धेरै धन्यवाद, समय दिनुभयो। हामी कुराकानी यही अन्त गर्छौँ। अहिले हामीले कुराकानी गऱ्यौँ कालेबुङका विधायक रुदेन सादा लेप्चासित। यो चुनाव चर्चाको कार्यक्रम आगामी दिनमा पनि अन्यहरूसित पनि हामी यो जारी राख्नेछौँ। हेर्दै गर्नुहोला खोज खबर। दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सप्पर्स जोन। यहाँ चामल तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, फ्रिजर आइटम्स, इम्पोर्टेड चिप्स, पास्ता, इम्पोर्टेड क्याडबरी एन्ड स्विट्स इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ कोरियन ब्युटी आइटम्स, लेक्मी, बायोटेक, हिमालय, लोटस जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सप्पर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। सप्पर्स जोन, बिग व्हिल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। कन्ट्याक्ट 78109 67430 89275 58687। माइती घर। अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहंगा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती सेट, बेडसिट, सुट एन्ड सर्टिङ आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइती घर नियर लायन्स क्लब अपोजिट बाह्रधुरे, कालिम्पोङ। कन्ट्याक्ट 98320 16111। मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल, कालिम्पोङ। कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल, कालिम्पोङ। मिनु कम्युनिकेसनमा अहिले दशैंको पूजा अफर चलिरहेको छ। तपाईले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए 1 महिनाको इन्टरनेटसितै सिम कार्ड अनि 1 वर्षको वारेन्टी सहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल, कालिम्पोङ। सम्पर्क 96091 26006।